दर्शकबिन नमस्कार। कार्यक्रम तमस्सोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी समसामयिक र राजनीतिभन्दा केही फरक र फराकिलो संवाद गर्दैछौँ। सन्दर्भ जहिले पनि यस्ता आदरणीय व्यक्तित्वहरूका लागि यसै पनि सन्दर्भ भइहाल्छ। यद्यपि पद्मश्री सम्मानबाट यस वर्षका लागि उहाँ सम्मानित समेत हुनुभएको छ। साहित्यकार डाक्टर तारानाथ शर्मा 1991 सालमा इलामको बरबोटेमा जन्मिनुभएका 84 वर्षीय स्रष्टा अहिले पनि समालोचना, आख्यान, नियन्त्रण, निबन्ध, अनुवाद, सम्पादनमा क्रियाशील हुनुहुन्छ। उहाँसँगको संवादलाई सुरु गरौँ। डाक्टर शर्मा, स्वागत छ यहाँलाई। अलि रुखो कुराबाटै सुरु गरौँ होला। गर्नुहोस्। तारानाथ शर्मा चाहिँ जति अस्थिर लेखक, समालोचक, भाषाविद अर्को नेपालमा छैन, त्यसको जोडै छैन भन्छ। के समाज अस्थिर कि अस्थिर अस्थिर एक ठाउँमा नबस्ने, एउटा धारमा नबस्ने, एक ठाउँमा नबस्ने, प्रशंसा गरेकालाई तुरुन्तै निन्दा पनि गर्ने हो र। म त खोइ अब हाम्रो आज 100 वर्ष पुग्नु भएको छ नि हाम्रो के अरे राष्ट्रकवि हजुर माधव घिमिरे। खोइ उहाँलाई त सधैँ नै सम्मान गर्छु। लक्ष्मीप्रसाद देवकोटालाई त झन् देउता नै मान्छु। लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समूह र लेखनाथ पौडेललाई म त्रिदेव भन्छु। मैले नै त्रिदेव भन्न सुरु गरेँ। त्यो त्रिदेव भन्नु उहाँहरूलाई चाहिँ मैले असाध्यै ठुलो सम्मान गरेको छ। उहाँलाई सम्मान गर्छु भने कसरी म अस्थिर छु? अस्थिर त छैन म त। अस्थिर चाहिँ कस्तोलाई छु भनेदेखि एउटा चिज लेखेको छ अनि अर्को बेला अर्कै लेखेको छ, आफ्नो सिद्धान्तमा छैन भने त्यस्तो सिद्धान्तमा नहुने मान्छेलाई चाहिँ यही सिद्धान्तमा बस न हौ, के गरेको हौ यो भन्न चाहिँ म अप्ठ्यारो मान्दिनँ। निकै पुरानो कुरा, त्यो अस्थिरताकै भनौँ अथवा एउटा कुरामा अडान नलिने कुरामा नाट्य सम्राट बालकृष्ण समको चिसो चुलो भन्ने कृतिलाई तपाईँको फरक दुईटा समालोचना आयो नि त। झुसीले डकार भन्नुभयो। चिसो चुलो के हो भने चिसो चुलोमा चिसो चुलोमा अलिकति मैले गरेँ हो कि त्यसको चाहिँ आलोचना गरेँ। आलोचना गरेपछि एक दिन अमेरिकाली यो उसले राजदूतावासले चाहिँ लेखकहरूलाई बोलाउँथ्यो। लेखकले बोलायो। त्यो ठिक प्रज्ञा प्रतिष्ठानको अगाडि अमेरिकाली दूतावासको त्यस्तो ठाउँ छ क्या, आवास छ, त्यसमा बोलाएको थियो। त्यहाँ बोलाउँदाखेरि गएँ। रिसाउनु भयो होला मसँग त, किनभने अलिकति चिसो चुलोलाई चाहिँ अलिक गाली गरेको छु मैले। झुसीले डकार नै भन्नुभएको थियो नि। झुसीले डकार बनाएको छु हो कि। अनि त्यहाँदेखि अलिक छटपटाइरहेको थिएँ। उहाँले चाहिँ तारानाथजी भनेर बोलाउनु भयो। अब गएपछि म त उहाँलाई त असाध्यै मान्छु, उहाँलाई देउता तुल्य मान्छु। अनि गएर चाहिँ नमस्कार गरेँ। नमस्कार गर्ने बित्तिकै तपाईँले ठिक भन्नुभयो तारानाथजी, चिसो चुलो झुसिलो डकारै हो भने। अनि कसरी भने मैले झुसिलो डकार भनेको अरूले बुझ्न नसक्ने भन्ने। मैले त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो बनाएँ, सबैले बुझ्न सक्ने बनाउनु पर्ने हो कि। मैले त्यो आफ्नो बुद्धिले भेटे अनुसार मैले मात्रै व्याख्या गरेँ। मैले पाठकहरूको पनि त विचार गर्नुपर्छ। पाठकहरूको स्तर कुन छ, उनीहरूलाई कस्तो मनपर्छ, के मन पर्दैछ, त्यो हेरेर पो मैले लेख्नु पर्थ्यो त। मैले त्यसरी मन परि आफ्नो किसिमले लेख्न थालेपछि त अनि त्यहाँबाट त झुसिलो डकार हुने नै भयो नि हो कि। तानाजी भन्नुभयो। म त भने यो देउता त साँच्चै नै देउता रहेछ हो भने म त खुट्टामा ढोको कि जस्तो लाग्यो। तर म बाहुन परेँ, उहाँ क्षत्रिय पर्नुभयो के दिनुहुन्थ्यो, मलाई खुट्टामा ढोक्यो त पनि नमस्कार गरेँ। अनि उहाँ मसँग साह्रै प्रसन्न हुनुहुन्थ्यो। अथवा प्रसन्न देखिनुभयो। त्यो कटाक्षको पनि आफ्नो आफ्नो शैली हुन्छ नि त, व्यङ्ग्यको पनि। किन नहुने। अनि त्यस पछाडि त्यो त बडा उत्कृष्ट कृति भनेर त्यसैलाई लेखिदिनु भयो। लेखेँ, कुरै छैन। त्यसैले त अस्थिर बनायो त। अस्थिर भन्नाले त्यो त्यस्तो त होइन। कुनै विषयमा चाहिँ त्यो चाहिँ झुसिलो डकार भयो बनाए भयो त। झुसिलो डकार भनेको बुझ्दैन भनेको। तपाईँको बाल्यकाल हुर्काइ र त्यो उटपट्याङ तपाईँको त्यो जीवनशैलीबाट सुरु गरौँ ल, अनि रोचक हुन्छ। सुरुमा त त्यो मन्दिरहरूमा थुक्नेदेखि लिएर मूर्तिहरूमा पिसाब गर्दै हिँड्नेसम्म गर्नुहुन्थ्यो है। त्यो विद्रोही हो कि अराजकता हो? त्यो त्यस्तो धेरै त गरिनँ मैले। के भनेदेखि म बढ्ता श्रद्धा गरेर त्यहाँ भित्र गएर अब अलिकति 3 धर्का लगाएको देखेँ। यो यसमा दिदारमा 3 धर्का लगाएको देख्ने बित्तिकै जस्तोसुकै मान्छे होस्, चाहे त्यो दयालु होस्, चाहे
स्वार्थी होस् त्यस्तो मान्छे भयो भन्दैन त्यसलाई चाहिँ एकदम ठुलो मान्छे भयङ्कर ईश्वरको कृपा भएको भने जस्तो मान्ने हाम्रोमा एउटा परम्परा छ क्या। त्यो परम्परालाई म मन पराउँदैन थिएँ। त्यो बाहुन भएर के 3 धर्का लगाउनै पर्छ र 3 धर्का लगाए पनि नलगाए पनि त्यो खुइ गर्नु चाहिँ हुँदैन क्या। किनभने हामी सबै बराबर हौँ। म त कहाँसम्म भन्दाखेरि शूद्रलाई पनि बराबर देख्छु। मान्छे सबै ईश्वरका हुन्। ईश्वरका सृष्टि भएपछि सबै मानिसलाई चाहिँ बराबर गर्नु, सबैको आत्मा हुन्छ। आत्मा भएपछि त त्यो त ईश्वरकै अंश हो। र हामीले म ठुलो, यो सानो, यो ठुलो, यो सानो, यो छोरी भएको हुनाले यो चाहिँ सानी, छोरो भएको हुनाले यो ठुलो भन्नु हुँदैन। चाहे छोरा होस्, चाहे छोरी होस्, चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्। त्यो वैश्य शूद्र भन्ने त त्यो कामले गर्दाखेरि भएको न हो कि। त्यसैले सबैलाई म बराबर मान्छु क्या। मान्छे भनेका सबै बराबर हुन्। म शिवलाई पिताजी र पार्वतीलाई माता मान्छु। आजकल चाहिँ त्यति बेला पनि भन्थेँ म, माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा मानवा सर्वे स्वदेशो भुवनत्रयम् भन्ने मेरो सिद्धान्त सानैदेखि। माता हाम्री चाहिँ हामीले सबैकी आमा चाहिँ हुन् हामी पार्वती माता, अनि शिवजी चाहिँ सबैका पिता हुन्। अनि हाम्रो यो संसार जुन चाहिँ यो संसार जम्मै चाहिँ के हो, हाम्रो सबैको चाहिँ घर हो भनेर चाहिँ म सबैलाई एकै मान्छु। तर त्यो उटपटाङ शैली चाहिँ कसरी आयो त? उटपटाङ नगरिकन त त्यो मान्छे त्यो अलिकति त्यस्तै किसिमको उटपटाङ छ भनेदेखि त त्यो अलिक हुन्छ के, म त ठुलो मान्छे पो त भनेर अनि घमण्ड गर्न थाल्छ र सबैलाई हेप्न थाल्छ। त्यो जस्तो अहिले अचेल छोरीहरूलाई हेप्छन् नि, कस्तो हेपेको हो कि छोरी, त्यो छोरी त हो नि, त्यो नाथे त्यो अर्को घरमा गइहाल्छ, छोरो भनेर छोरो भनेर चाहिँ गर्छन्। त्यस्तो गर्नु हुँदैन। छोरी पनि छोरा पनि सबै बराबर हुन्। चाहे छोरा होस् चाहे छोरी होस्, त्यो सबै नै उत्तिकै मायालु हुन्छन्, उत्तिकै स्नेहालु हुन्छन् र उनीहरूको हृदयमा पनि ईश्वरको वास छ। सबै ईश्वरका अंश हुन्, सबैको आत्मा छ। त्यसैले आत्मा भएका मान्छेहरूलाई चाहिँ हामी सबैले बराबर माया गर्नुपर्छ भन्ने सिद्धान्तको म मान्छे। र त्यो मायामा अलिकति खटपट भयो भने चाहिँ अनि मलाई रिस उठ्छ र अनि बज्रिन थाल्छु क्या म। त्यसैले त त्यो साना साना बेलामा त्यो उटपटाङ कुरामा बुवा आमीलाई पनि गाली गर्नुहुन्थ्यो। गाउँभरि पनि यो तारनाथ शर्मा कस्तो उटपटाङ बाहुनको छोरो भन्ने हुन्थ्यो। जस कहाँ पनि गएर खाने जे पनि गर्ने। आज पो सहज थियो, त्यति बेला त थिएन। यो 7 सालमा म के गरेँ भने 7 सालमा गएँ हो कि 16वटा उसलाई लिएर बेलायती सेनामा काम गर्ने त्यहाँबाट फर्केका सेनाहरू छैनन्, 15-16 वर्षको हुनुहुन्थ्यो त्यति बेला। त्यो उमेरमा चाहिँ म तिनीहरूलाई लिएर चाहिँ झापा झरेँ इलामबाट। झापामा चाहिँ हाम्रो लडाइँ हुँदै थियो। त्यहाँ चाहिँ राणाहरूसँग चाहिँ लडाइँ राणा सरकारसँग लडाइँ हुँदै थियो। त्यहाँ नरेन्द्रनाथ वास्तोला चाहिँ त्यसको नेता हुनुहुन्थ्यो इलामतर्फबाट। अनि अरू पनि थिए त्यहाँ नेताहरू। उनीहरूसँग गएँ। उनीहरूसँग गयो त उनीहरूको अब त्यहाँ खाना पनि त्यस्तै रहेछ। म त बाहुनको छोरो, धुती फेरेर खाने हो कि मेरो व्रतबन्ध पनि भइसकेको थियो। म धुती फेरेर गायत्री जपिसकेपछि मात्रै अनि चुलामै गएर खाने बानी भएको मान्छे। अब त्यो 16जना त्यो लाउरेलाई लिएर गएँ। त्यो 16जना लाउरेलाई लिने बित्तिकै बाटैमा मैले जे पाएँ त्यही खाँदै हिँडेँ। उहाँ पुगेपछि त झन् कुरै भएन, उहाँ त जे पनि खाएँ। हुँदा त कस्तो भयो भने जे पनि खाने पो भयो यसो त है। अनि त्यस्तो भएर चाहिँ म जातै भातै नमान्ने मान्छे भएछु। जातभात पनि मान्छेन कोही, यो राणाको यो जातभात हामीले मान्नु हुँदैन भने अब त्यति बेलाको बुद्धि हो कि। अनि अब त्यो अनि खान थालेँ, खाएँ। अनि घरमा फर्केँ। अब घरमा फर्केपछि चुलामा जाँदा आमाले जानिदिनु भएन। आमाले भन्नुभयो ए त तेरो त जात गयो, तेरो जात गएको हुनाले हाम्रो पनि जात जान्छ भनेर त चुलामा नदिनु भनेछ भनेर आमा मात्रै हुनुहुन्थ्यो। बिहान बेलुका पुगे, बेलुका दही चिउरो खाएर सुत्यौँ। अनि बिहान उठेको त बिहान त आमाले त चुलामा जान दिनु भएन। तलै पो मितबासँग राख्नुभयो। मितबा चाहिँ मेरो छेत्री हो कि। मितबासँग पो तल चुला मुनतिर राख्नुभयो र
अनि म त्यसरी राख्ने हो भने यो धोती फेरेर किन आउनु भनेर अनि माथि गएँ, कोठामा गएर धोती सुती फुकालेर दौरा सुरुवाल जुत्ता जम्मै लगाएर आएर पलाटी कसेर खाना मात्रै लागेको थिएँ। बुवा आइपुग्नुभयो नुहाएर के पधराबाट, ए तारा तैँले के गरेको, जा धोती फेरेर आइज भन्नुभयो। अनि धोती फेरेरै आएको थिएँ। आमाले मलाई तल खसाल मितुवासँग के छेत्री मितुवासँग राख्नुभयो। अनि म लौ त राख्ने भयो भने किन लाउनु पऱ्यो धोती सुती भनेर यो सबै फेरेर आएको हुँदैन त्यस्तो, है जा अब बाहिर के हुन्छ के हुँदैन के हुँदैन। हाम्रो पनि त पुरानो जमानामा हाम्रो पनि त पिता पुर्खाले चाहिँ महाभारतको लडेका थिए नि। त्यो त्यति बेला कोही जातभात मानेर साध्य हुन्छ लडाइँमा त आफूलाई कसरी बचाउने भन्ने मात्रै हुन्छ, त्यो मात्रै हेर्नुपर्छ। त्यहाँ त आफ्नो उद्देश्य के छ भने खालि शत्रुलाई हराउने र आफ्नो उद्देश्यलाई सफल पार्ने। अब त्यहाँ जातभात मानेर अनेक किसिमको गरेर हुन्छ, जा आइज भन्नुभयो। अनि म माथि गएर फेरि धोती फेरेर आएर बुवाले माथि लानुभयो। ए यो हाम्रो छोरो हो कि होइन भनेर आमालाई सोध्नुभयो। त हाम्रो छोरो हो भनेदेखि यसलाई किन तल राखेँ त, तल राखेँ यसलाई राख्नुहुन्छ, त्यस्तो हुँदैन। ल बाहिर के हुन्छ के हुँदैन, बाहिर गएको बेला के हुन्छ के हुँदैन त्यो हुँदैन। ल लु के अरे अप्सानी हाल भनेर चाहिँ अप्सानी हाल्न लगाउनु भयो मलाई। अहिले त अप्सानी हाल्न पनि बिर्सिसकेँ, संस्कृतमा गर्नुपर्ने। अनि मैले भने बाबु र म सधैँ अप्सानी हालेर सँगै बसेर चाहिँ अनि खायौँ। अनि त्यसरी चाहिँ मेरो जात गएन क्या, बचाउनु भयो उहाँले। त्यो त्यस्तो थियो क्या मेरो। त्यो मन्दिर सन्दिरमा नमस्कार नगर्ने, नपुज्ने, लात्तीले हान्दै हिँड्ने ढुङ्गाहरू, यो मिथक हो कि यथार्थ हो त? होइन त्यति साह्रो त गर्दैन थिएँ म, ढुङ्गाले त हान्दिनँ थिएँ। तर के भनेदेखि मन्दिरमा चाहिँ गएर पूजै गर्नुपर्छ त्यो ढुङ्गालाई भनेर म, ढुङ्गालाई पनि कोही पूजा गर्छ। मेरो त शिवजीहरूकै हुन्, पार्वतीहरूकै हुन्, उनीहरू आत्मामा छँदैछन्। यो ढुङ्गा स्वाङ हो यो भन्दै म अझै पनि भन्छु म। त्यो के त्यो स्वाङ त हो नि, त्यो साँच्चै नै हुन् त तिनीहरू होइनन् नि। बिम्ब खडा गरे होइन हो, बिम्ब मात्रै हो। त बिम्बलाई त के छ, माने पनि भयो नमाने पनि भयो होइन। आजकल त फेरि फेरिएको छ है। आजकल त दसैँमा तपाईँको 9 दिन नौराथाभरि रुद्री चण्डी पाठ गर्ने, धोती फेर्ने, कि बुढेसकाल लागेपछि चाहिँ चेत फिर्ने रहेछ? होइन त बुढेसकाल लागेर होइन कि, म चाहिँ त्यसरी गर्दिनँ। म रुद्री पाठ त्यस्तो भयङ्कर गर्दिनँ। कहिले काहीँ चाहिँ गर्न मन लाग्यो भनेदेखि र 7-8 वर्ष श्रीमतीले भन्छन् ए रुद्री पाठ गरे बक्सिस् न, हामी सबैलाई फाइदा हुन्छ भनेर उसले भनेर उसलाई चित्त बुझाउनुको निम्ति। र त्यहाँ आमाहरूले पनि सुन्नुहुन्छ कि भनेर अनि त्यहाँबाट त अलिअलि चन्द्री पाठ रुद्री पाठ गर्छु, किन आउँछ आफूलाई संस्कृत पढेको छु अनि त्यहाँ गरिदिन्छु। र उनीहरूलाई खुसी पार्न मात्रै गरेको हो, मेरो मनमा चाहिँ छैन। झन् त्यो साधुहरूलाई देखेँ, त्यो जुन एकदम ठुला एकदम भयङ्कर हुँ गुरु हुँ भन्छन् नि, त्यस्तालाई गएर थप्पड दिन मन लाग्छ, मनै पर्छ। यो के जान्दछ यो, यसले के मुलाहरूले केही थाहा छैन, खालि भनेको छ म ठुलो हुँ भनेको छ, गरेको छ भने जस्तो लाग्छ। अझै अहङ्कार, अहङ्कार होइन के हो त? उनीहरूको अहङ्कार देखेर मलाई रिस उठ्छ क्या। उनीहरूको अहङ्कार, मेरो के अहङ्कार? म त सबैलाई माता च पार्वती देवी पिता देव महेश्वर बान्धवा मानवा सर्वे स्वदेशो भुवनत्रयम्, सारा संसार एक हो, हाम्रो यो मातृभूमि हो, सबै माननीयहरू दाजुभाइ दिदीबहिनी हुन् भनेर भन्छु। भनेदेखि कसैलाई सानो र कसैलाई ठुलो भन्ने त कुरै आउँदैन। तपाईँ संस्कृतको पनि जानकार ज्ञाता, नेपाली भाषाको त भन्नै परेन, अङ्ग्रेजीको पनि? अङ्ग्रेजी पनि। त्यो कसरी सम्भव भयो अथवा कसरी? अङ्ग्रेजी अध्ययन गरेँ मैले, है अध्ययन गरेर सम्भव भयो। के हो भनेदेखि बुवा मलाई सानैदेखि अङ्ग्रेजी पढाउन चाहनुहुन्थ्यो। के भएछ भनेदेखि एकपल्ट म मेरो गाउँमा बरबोटे गाउँमा चाहिँ मेरा मित्र हुनुहुन्थ्यो, मेरा काका पर्ने मान्छे हो है, पशुपति काका भन्ने। उहाँ मलाई साह्रै माया गर्नुहुन्थ्यो, हामी सँगै क्लासमा पढ्थ्यौँ। अनि त्यो पढ्दाखेरि अनि उहाँ बिरामी हुनुभयो र उहाँलाई भेट्न भनेर बिहानै हिँडेर गएँ। जाँदाखेरि बर्को रुख काटेर अलिक मास्तिर गएको, त्यहाँ एउटा कागज खसिरहेको रहेछ। छक्क परेँ, अब यो कागज भेटेँ, ओहो यो कागज त पढेर म दिनभरि बिताउनु पाउनु भएर खुसी भएर कागज उठाएको त एउटा पनि केही पनि बुझ्दिनँ। अनि त्यहाँबाट त छक्क परेर त्यो भुइँमा थ्याच्च बसेर रुन थालेँ।
यो क्या हो यो, मैले त त्यत्रो पढिसकेको छु है, त्यत्रो सबै भाषोती पढिसकेको छु है, त्यत्रो सबै शब्दको जम्मै उ गरिसकेको छु, अब बुझ्दिनँ बा केही पनि अक्षरै बुझ्दिनँ। अब यो केही त्यसै कोरेको हो भनौँ भन्दाखेरि हुन्छ नि एकदम छापिएरै आएको छ, एकदम छापिएर आएको छ र एकदम त्यसका चिन्हहरू एकदम राम्रा छन्, सबै मिले जस्ता छन्, मिलेका त बुझिन्छ नि। अनि त्यहाँबाट त्यसै रुँदै थिएँ, अनि त रुँदा रुँदै चाहिँ ग्राप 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 गर्दै तत्तिरबाट चाहिँ दुई चारजना लाउरेहरू आए। लाउरेहरू भनेको चाहिँ अङ्ग्रेजी सेनामा काम गर्ने बिदा पाएका नेपालीहरू, तिनीहरू आएर यसो रोइरहेको देखेँ। अनि रोइरहेको देखेर चाहिँ एउटाले ए बाहुन नानी तिमीलाई कसले कुट्यो हो, त्यसलाई म ठिक गर्छु भन्यो। बाहुन नानी चाहिँ कसरी भनेको भने मेरो यो टुपी देखेर, टुपी थियो यहाँ मेरो। अनि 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 यसो हेरेँ, लाउरे दाई मलाई चाहिँ यो कागजले कुट्यो भनेर कागज देखाएँ कि ओहो बाबु कस्तो ज्ञानी है तपाईँ, यो त अङ्ग्रेजी हो नि, अङ्ग्रेजी भएर तपाईँ के कसको छोरा, फलानुको छोरा, ए तपाईँ त संस्कृत पढ्नु भएको छ त्यसैले चाहिँ संस्कृत चाहिँ बुझ्नुहुन्छ, यो बुझ्नुहुन्छ, यो अङ्ग्रेजी हो भन्यो। अनि त्यहाँबाट त यो हेर्नुहोस् मेरो म पनि लाउरमा बसेको छु, अब म तपाईँको जत्रै छोरो छ घरमा गएर त्यसलाई पनि अब म लाउर लान्छु र उसलाई नै अङ्ग्रेजी सिकाउँछु। अङ्ग्रेजी नपढी यो संसारमा कहाँ हुन्छ र, कसैले केही बुझ्दैन, अङ्ग्रेजी यो संस्कृत पढेर के हुन्छ र भन्दै भन्यो हो कि त्यता भनेर अब छक्क परे होला होला भनेर अनि ऊ हिँड्यो। अनि त्यो कागज लिएर त्यत्तिकै बसिरहेको थिएँ। अनि त्यसपछि बुवालाई भन्नु तपाईँले पनि म चाहिँ अब मेरो छोरालाई लगेर चाहिँ लाउरमा लगेर अङ्ग्रेजी पढाउँछु, तपाईँ पनि बुवालाई भनेर अङ्ग्रेजी पढ्नुहोस् है भनेर ऊ गइहाल्यो। अनि त्यहाँबाट त हजुरआमालाई गऱ्यो भने हजुरआमा यस्तो भयो आज म त रोएँ, म केही बुझ्दिनँ हेर्नुहोस् न यो भनेर भने ए बाबु केही छैन, म बडमाला ठुलो बडमाला किनेर ल्याइदिन्छु बजारबाट भनेर बजारबाट ल्याइदिनु भयो। त्यसमा अङ्ग्रेजी छ त्यहाँ, त्यो अङ्ग्रेजी हेर्न त्यहाँ अक्षर चिन्न भने अब त्यही अङ्ग्रेजीको अक्षर चिनेर के हुन्छ र, त्यसो त केही काम लाग्दैन हेर्दै थिएँ। अनि त्यहाँदेखि त्यहाँ गाउँमा एउटा दमाई थियो, त्यो दमाई चाहिँ बाहिर दार्जिलिङमा पढेको हुनाले अलिअलि बुझ्थ्यो अनि उसले मलाई सिकाइदिन्थ्यो, अलिअलि शब्दहरू एक दुईवटा सिकाइदिन्थ्यो। अनि बुवा आइपुग्नुभयो, बुवा आइपुगेपछि बुझिस् तँलाई त्यस्तो भएको छ मलाई पनि त्यस्तै भयो। कस्तो भयो भनेदेखि मलाई चाहिँ राणा बडा हाकिमले चाहिँ कलकत्ता पठाएका थिए, किनभने उहाँ सरकारी जागिरी हुनुहुन्थ्यो, उहाँले चाहिँ भारतमा पढेको हुनाले संस्कृत पढायो उहाँले, अङ्ग्रेजी त जान्नुहुन्न थियो भने। अनि त्यहाँ कलकत्ताको केही कुरा बुझ्नुहुन्न भनेर कलकत्तामा चाहिँ विशेष रूपले पठाउनु भएको थियो। अनि त्यहाँ गएको त कलकत्तामा के अरे ट्राममा अलमल्ली, त्यो त हिन्दीमा लेखेको छैन, हिन्दी त बुझ्छु म, बङ्गाली पनि बुझ्छु है, अरू भाषाहरू पनि हिन्दीहरू बङ्गालीहरू आसामीहरू जम्मै बुझ्छु म, तर अङ्ग्रेजी बुझ्दिनँ थिएँ। अनि त्यहाँबाट त एउटा अङ्ग्रेज त्यहाँ उभिरहेको रहेछ, एकदम भयङ्कर सुटेड बुटेड हो, एकदम राम्रो जुत्ता लगाएको, एकदम चिटिक्क परेको, टाई बाँधेको। अनि गएर चाहिँ बाबुजी ये ट्राम किधर जाती है भनेर सोधेको त यसो हेऱ्यो, एउटा गोर्खाली मरो, टोपी लगाएको, लुगा त एकदम राम्रो सफा लगाएको छ, जुत्ता पनि चिल्लो छ, सबै चिल्लो छ। अनि त्यसलाई के हुँदैन नि त्यस्तो, के अरे उसले पनि बुझेन, अङ्ग्रेजहरू त एकदम शिष्ट हुन्छन् भन्ने उहाँले सुनिराखे। उसले देखते नहीं हैं, यहाँ पर लिखा हुआ है, वहीं पर लिखा हुआ है, लिखे हुए को पढिए न भनेर। अब अङ्ग्रेजी जान्नुहुन्न, कस्तो कत्रो उहाँलाई चोट लाग्यो होला, अङ्ग्रेजी जान्दैन देखेँ, उहाँले बुझ्ने भएदेखि त्यसरी सोध्नुहुन्थ्यो होला। अनि त्यहाँबाट त उहाँलाई बरर आँसु आएछ। अनि म चाहिँ मेरो ठुलो छोरोलाई अब घरमा गएर अङ्ग्रेजी पढाउँछु, यो चाहिँ भएन, दार्जिलिङ ती नजिकै छ, अङ्ग्रेजी पढाइहाल्छु नि म, यस्तो पनि कुनै तरिका हो भनेर चाहिँ उहाँले। अनि त्यहाँबाट त जसो तसो गरेर फर्किनुभयो। फर्किसकेपछि बाबु मलाई त्यसले त्यस्तो बेइज्जत गर्यो, अब तैँले यसरी अङ्ग्रेजी पढ्नुपर्छ, अङ्ग्रेजी पढेपछि तैँले आफूले मात्रै पढ्ने होइन तेरो भाइ बहिनीहरूलाई पनि पढा, अनि हामी सबैले अङ्ग्रेजी पढ्नुपर्छ। मलाई यस्तो बेइज्जत गर्यो र जुन दिन तैँले अङ्ग्रेजी मातृभाषा हुनेका छोराछोरीलाई अङ्ग्रेजी पढाउँछस् त्यस दिन मेरो आत्मा स्वर्ग जानेछ, बुझिस् बाबु भनेर भन्नुभयो र मलाई। अनि त्यहाँबाट अङ्ग्रेजी स्कुल खोल्नुभयो, त्यस्तै परेर छ, उहाँले नै खोल्नुभयो। बाउ छोरालाई फेरि झन्डै झन्डै उस्तै संयोग परेर छ। अनि त्यहाँदेखि त मैले त्यहाँ पढेँ।
त्यहाँ यहाँ काठमाडौँका एकजना तपाईँलाई पढाउनकै लागि त्यहाँ अङ्ग्रेजी माध्यमबाट स्कुल सुरु भयो उहाँले सुरु गर्नुभयो। उहाँ चाहिँ यहाँ उहाँको साथी छैन, सँगै खेल्ने साथी दशरथ चन्द, सुनेको छ नाम? दशरथ चन्द कसले सुन्दैन र? दशरथ चन्द चाहिँ जुन थिए नि गङ्गालाल दशरथ चन्दहरू, यिनीहरू सबै साथी सँगै पढ्ने उनीहरू हो कि अङ्ग्रेजी नै पढ्थे, नेपाली नै पढ्थे, सबै पढ्थे। यहीँका ती चाहिँ इन्द्रचोकका नेवार हुन् हो कि। तर के भयो भनेदेखि दशरथ चन्दको साथी भएको हुनाले उसलाई पनि पक्रिन्छ भनेर त्यहाँबाट भागेर उनी चाहिँ इन्डिया गएछन्। इन्डियामा गएर खरसाङमा उनलाई चाहिँ पुष्परानी स्कुलमा पढाएको रहेछ उसको बाबुआमाले। अनि त्यहाँबाट पढिसकेपछि अनि त्यहाँबाट चाहिँ फेरि घर फर्क्यो भने फेरि पक्रेला भनेर उहाँ भागेर चाहिँ ब्रिटिस सेनामा जानुभएछ। अङ्ग्रेजी राम्रो भएको हुनाले ब्रिटिस सेनामा लिइहाल्यो हो कि। अनि उनले जात ढाट्नु भएछ, किनभने नेवारलाई र बाहुनलाई त लिँदैन। अनि उहाँले चाहिँ कसोजु हुँ भनेर है चन्द्रभक्त कसोजु हुँ भनेर चाहिँ चन्द्रभक्त चाहिँ जानुभएछ। अनि चन्द्रभक्त ऊ हो कि। अनि त्यहाँदेखि त त्यहाँ चाहिँ 7-8 वर्ष त्यहाँ काम गरेपछि अङ्ग्रेजी झन् राम्रो भयो उहाँको, अङ्ग्रेज जस्तै राम्रो भयो। अनि त्यहाँबाट बिदा भयो। बिदा भइसकेपछि अनि कहाँ जाने, घर आउँ भने पक्रिने भन्ने डर भयो। काठमाडौँ जाउँ भने फेरि उहाँको बुवा सुब्बा हो कि, राणाहरूको सुब्बा, उहाँलाई त पक्रिने भयो। त्यहाँबाट इलामतिर साथी एउटा राई साथी थिए उनको, त्यहाँ आएको बेलामा त्यो राई साथीलाई चाहिँ मेरो बुवाले भनिराखेको थियो कुनै एउटा अङ्ग्रेजी जान्ने चाहिँ छ भनेदेखि यो मेरो छोरालाई अङ्ग्रेजी पढाउनुपर्छ, यहाँ स्कुल खोल्छु म। यहाँ एउटा संस्कृतको विद्वानले एउटा बिल्डिङ बनाइदिएको छ, एकदम राम्रो बिल्डिङ बनायो स्वामीजीले। स्वामीजी सोमेश्वरानन्द भन्नाले बिल्डिङ बनाएको थियो हो कि। अनि त्यो बिल्डिङमा चाहिँ पहिला संस्कृत पढिन्थ्यो, अहिले कोही संस्कृत पढ्दैन। म चाहिँ अब त्यो विद्यालय खोलौँ भन्दैछु अङ्ग्रेजीको, पठाइदिनुहोस् न भनेपछि अनि राजबहादुर राईले चाहिँ हुन्छ म हेर्छु भनेको थियो। अनि यिनीलाई भेटेछ र लिएर आएँ। अनि मिल्यो, मेरो पिताजीको र उसको कुरा मिल्यो गुरुजीको। अनि त्यहाँबाट ती सरले अनि त्यहाँबाट त स्कुल खोलेपछि अनि म उहाँसँगै पढेँ। अङ्ग्रेजी उहाँको राम्रो, नेपाली पनि असाध्यै राम्रो थियो उहाँको। नेवार भए पनि उहाँ त जम्मै एकदम राम्रो यहाँ निरचोकको नेवार हो। अनि उहाँसँग चाहिँ मैले 5-6 वर्ष पढाएँ। अनि संस्कृत एकदम अङ्ग्रेजी मेरो राम्रो भयो। त्यहाँबाट त्यसरी पढेर चाहिँ अनि अङ्ग्रेजी पढ्न थालेँ मैले। त्यसैले पनि तपाईँले त्यो तिनै अङ्ग्रेजी मातृभाषा भएका छोराछोरीलाई पनि पढाउने भनेका कारणले अमेरिकाको विकिन्सन विश्वविद्यालयबाट भाषाशास्त्रमा विद्यावारिधि गर्नुभयो। गरेँ त। कस्तो अनुभूति हुँदो रहेछ त्यो बुवाको त्यो अनुभव, त्यो पीडा, त्यो चस्क दुखेको? बुवाले तैँले एमए गरिस्, ठिक छ, म साह्रै खुसी छु, पिएचडी गरिस् खुसी छु। अब तैँले मात्रै गरेर हुँदैन, तेरो भाइ बहिनीलाई पनि गरा। अनि यहाँ चाहिँ यो विद्यालय खोलेको छ, यसमा पनि तैँले राम्रोसँग काम गर। अनि गरेर चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ बुझिस् भन्नुभएको छ। अनि सबै मैले भाइहरूलाई जम्मैलाई पढाएँ नि। दुर्गानाथ शर्माहरू, लक्ष्मीनाथ शर्माहरू जम्मै मेरो भाइ हुन्। पुष्पनाथ शर्माहरू यिनीहरू जम्मैलाई अङ्ग्रेजी पढाएँ मैले। अनि हामी सबै कोही इन्जिनियर भए, कोही के भए, कोही हामी जस्तै सञ्चार गर्ने भए, टिभी र उसमा काम गर्ने, रेडियो गर्ने भए यिनीहरू अहिलेसम्म पनि। कोही फिल्ममा काम गर्ने भए, भयङ्कर भए उनीहरू। फिल्ममा काम गर्न चाहिँ मैले पुना पठाएँ यिनीहरूलाई, कहाँ पठाएँ, राँची पठाएँ, कहाँ पठाएँ, भयङ्कर भए यिनीहरू। त्यो कहिलेकाहीँ सानो एउटा घटनाले पनि जीवनलाई कति ठुलो बनाउँदो रहेछ। हेर्नुहोस् त कस्तो राम्रो गऱ्यो भनेदेखि, त्यसो गर्दाखेरि मेरो बहिनीहरू सबैले अङ्ग्रेजी पढाएँ। अनि बहिनीहरूलाई पनि कोही सिक्किममा बिहे भए, कोही भुटाङमा बिहे भए, कोही दार्जिलिङमा बिहे भए, सबैको एकदम राम्रो। अनि म पछि गएर दार्जिलिङमा पढ्न थालेँ। मेरो सौभाग्य हो है, दार्जिलिङमा गएर पढेँ सेन्ट जोसेफ कलेजमा। बुवाले लाँदै हुनुहुन्थ्यो कि। अनि त्यहाँबाट त सेन्ट जोसेफ कलेजमा जानुपर्छ हिँड, जब एसएलसी गरिसकेपछि अब यहाँ पढेर हुँदैन, अब त्यस्तो गरेर हुन्छ। तैँले अङ्ग्रेजी यसरी पढ्नुपर्छ कि तैँले अङ्ग्रेजहरूलाई पनि मातृभाषा हुनलाई पनि अङ्ग्रेजी सिकाउनुपर्छ जाहिर भनेर चाहिँ दार्जिलिङ जानुभयो। दार्जिलिङ जाँदाखेरि बुवा र म बजारमा, चोक बजारमा पुगेको बेला त्यति बेला चाहिँ एउटा गीत गुन्जन थियो के,
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा गम्केर बजाउ खैँजडी झम्केर नाच मुजुरा भन्ने त्यति बेला भर्खर ऊ पढाएको थियो भने त्यहाँदेखि त्यो सुनेपछि अनि मलाई भरेर आँसु आयो ओहो क्या भनेर आयो अनि अन्त ए बाबु अब त सेन्ट जोसेफ कलेजमा लान्छु ल तँलाई होइन दार्जिलिङ गभर्मेन्ट कलेजमा लैजानुहोस् बुवा भने दार्जिलिङ गभर्मेन्ट कलेज र सेन्ट जोसेफ कलेज दुईवटा छन् दार्जिलिङमा हो कि अब दार्जिलिङ गभर्मेन्ट कलेजमा बङ्गालीहरूले पनि पढाउँछन् नेपालीहरू पनि छन् त्यहाँ ठुला विद्वानहरू छन् त्यहाँ कलकत्ताबाट पास गरेका धेरै ठुल्ठुला अक्सफोर्डबाट पास गरेका पिएचडीहरू पनि छन् त्यसो हुनाले त्यहाँ राम्रो हुन्छ पढाइ सेन्ट जोसेफमा नजानु भनेर मैले भने हुँदैन त सेन्ट जोसेफै जानुपर्छ त्यहाँ चाहिँ अङ्ग्रेज मातृभाषा भनेहरू छन् त्यहाँ जम्मै गोराहरू छन् अनि त्यहाँ पढ्नेहरू पनि त्यस्तै किसिमका चाहिँ गोराहरू छन् उनीहरूको त्यो जो स्कुल फाइनल हुन्छ त्यो सिनियर केम्ब्रिज गर्नेहरू त्यहाँ पढ्छन् हो कि हाम्रो जस्तो म्याट्रिक पढ्नेहरू त्यहाँ पढ्दैन त्यसमा त्यहाँ जानुपर्छ तैँले त्यहाँ चाहिँ हाम्रो राजाका छोरा भाइहरू पनि ज्ञानेन्द्र धीरेन्द्र वीरेन्द्रहरू पनि त्यहीँ पढ्छन् त्यहीँ गएर पढ्नुपर्छ तैँले अङ्ग्रेजी यस्तो यो बङ्गालीहरूसँग पढेर के हुन्छ त्यो भनेर बुवाले त जबरजस्ती मलाई त्यहाँ लानुभयो र भर्ना गर्नुभयो भर्ना गरिसकेपछि म टोपी लगाएर बुवासँगै टोपी दौरा सुरुवाल लगाएर गएको थिएँ उहाँले पनि टोपी दौरा सुरुवाल लगाएर मलाई भर्ना गराउनु हो भर्ना गरेपछि भित्र गएँ क्लासमा बसेँ अघिल्लो आसनमा बसेँ है यतापट्टि केटीहरू बस्थे यतातिर बसेँ त्यो आइएआइएससीमा है एसएलसीमा म चाहिँ दार्जिलिङमा फर्स्ट भएको थिएँ अनि यताउति बसेँ कि त्यहाँबाट त मलाई देखेपछि केटीहरू गलल्ल हाँसे सबै त ऊ स्कर्ट लगाएकाहरू केटीहरू हो कि नेपाली भए पनि जम्मै एकदम सिनियर केम्ब्रिज गरेकाहरू अङ्ग्रेजी कता कता राम्रो म्याट्रिक त होइन नि म त म्याट्रिकमा फर्स्ट भए पनि के हेर दार्जिलिङमा अनि त्यहाँबाट त एकछिनमा गमलङ गर्दै फादर आयो अङ्ग्रेजी पढाउँदो रहेछ अङ्ग्रेजी क्लासको अनि आएर यसो हेर्नु मेरो टोपी देखिहाल्यो मेरो दौरा सुरुवाल देखेपछि त You chap, why don't you take off your hat? Don't you know that you are not supposed to wear a hat inside the class? भने अब यसलाई कसरी जवाब दिने भयो है यसले मारे केटीहरू गलल्ल हाँसेर भन्दै थिएँ नि केटीहरू गलल्ल हाँसेर खिसी गरे है त्यहाँबाट त यसो उठेर उठ्नु पऱ्यो नि उठेर यसो हेरेर तल एउटा पन्जाबी केटाले फेटा गुतेको रहेछ कि अनि त्यो चाहिँ के अरे कमर्स पढ्दो रहेछ त्यहाँ कमर्स आर्ट्स र साइन्स पढ्ने सबै एकै ठाउँ पढ्थ्यो नि त्यो हुन्छ फर्स्ट इयरमा अनि त्यहाँ त अनि मलाई पनि मौका पऱ्यो अनि मैले भने फादर उसकै ल्याङ्ग्वेजमा म त नक्कल गरेर जान्दछु नि फादर वाइ डोन्ट यु आस्क द्याट च्याप टु टेक अफ हिज ह्याट भने केटीहरू गरल द्याट्स नट हिज ह्याट द्याट्स इज नेसनल ड्रेस भने एकजनाले अनि त्यहाँदेखि इफ द्याट इज ए नेसनल ड्रेस वाट इज दिस वाट यु थिङ्क इट टु बी This represents highest mountain in the world, Mount Everest. And we take off this only when somebody is dead. Father, is somebody dead in the class? हाम्रो कल्चर हो नि कोही मऱ्यो भने पो हामी टोपी झिक्छौँ तेरोको जस्तो हो र तिनीहरूको कल्चर पो देखाउँछ त्यसले भनेपछि फादर त छक्कै पऱ्यो दङ पऱ्यो अनि उसले भने ओके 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 वेयर इट इट्स अल राइट भनेर मलाई चाहिँ त्यहाँ माफ दियो अनि त्यहाँ त वास्तवमा त्यो त नेसनल त होइन त्यो पन्जाबी त हो कि त्यसरी म चाहिँ पहिल्यैदेखि अनि त्यहाँबाट उसैले इङ्ग्लिस पढाउँदो रहेछ इङ्ग्लिस पढाएपछि उसैले मलाई साह्रै माया गर्थ्यो अनि त्यहाँबाट इङ्ग्लिसमा म त फर्स्ट हुँदै गएँ अझै पनि मेरो रेकर्ड छ सेन्ट जोसेफ कलेजमा फर्स्ट इङ्ग्लिसमा फर्स्ट लजिकमा फर्स्ट सिभिक्समा फर्स्ट नेपालीमा त फर्स्ट हुने नै भयो सबै गीत सबै फर्स्ट भएको मेरो नामै छ त्यहाँ हो कि अहिलेसम्म पनि छ त्यस्तो भएर त्यसरी म त्यहाँ पढेको थिएँ त्यसरी हुन्छ क्या जोस लिएर गऱ्यो भनेदेखि अब एकदम भएर हामी त कति बेला झिक्छौँ कोही मऱ्यो भने झिक्छौँ नभए त्यसरी टोपी झिक्छ रङ्ग भरिभङ्ग घरभित्र बस्ने बित्तिकै टोपी झिक्नु पऱ्यो अनि त्यसरी कडा है मान्छे 85 वर्षमा अहिले पनि बडा कडा हुनुहुन्छ नि त अनि सुन्नुहोस् न अनि म चाहिँ अनि आफ्नो उसमा चाहिँ हुँदै गएँ र
त्यहाँ पढेपछि दार्जिलिङमा पढेँ, फर्स्ट भएँ उसमा आइएमा। अनि त्यहाँबाट चाहिँ अनि यसो हेरेँ, अब दार्जिलिङमा पढेपछि त नेपालका सबै मान्छेहरूसँग भेट हुँदैन। त्यहाँ थोरै मान्छेहरू दार्जिलिङ इलामतिरका र त्यही पूर्वी नेपालका मात्रै जान्छन्, त्यहाँ अरू जाँदैन। यसो सम्झेर बनारस गयो भने त्यहाँ चाहिँ सबै नेपालभरिका मान्छेहरू जान्छन् भनेर सुनेँ। अनि आइए पढ्न बनारस गएँ। अनि बनारसमा पढ्न थालेँ। अनि बनारसमा गएपछि त्यही नै अनि सबै नेपालीहरूसँग भेट भएर अनि त्यहाँदेखि चाहिँ अनि बनारस गएपछि नेपाली शुद्ध गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बालकृष्ण पोखरेलसँग भेट भयो, मेरो साथी। अनि हामीले चाहिँ सल्लाह गरेर यो यसरी नेपाली चाहिँ हिन्दीबाट चाहिँ बिग्रिरहेछ, हामीले शुद्ध नेपाली गर्नुपर्छ, झरो नेपाली त्यहीँबाट सुरु गरेँ हामीले। झर्रोवादी आन्दोलनले जसरी तपाईँहरूले त्यो शुद्धिकरण भाषालाई निर्मलीकरण भन्न थाल्नुभयो नि, आज फर्केर हेर्दाखेरि चाहिँ त्यो त्यति रिजिड त्यति अरर रूपमा गर्नु हुँदैन थियो कि भन्ने पनि लाग्न थाल्यो होला, होइन? लाग्दैन, एकदम ठिक गरौँ भन्ने लाग्छ। एकदम राम्रो गरेको हामीले, ठिक छ। नभए त हिन्दीले हामीले सुन्नुहोस् न, हिन्दीले हामीलाई पेल्ने थियो नि। जम्मै हिन्दी हिन्दीकैबाट निक्लिया त हो नि नेपाली भन्ने थियो, किनभने देवनागरी लिपि छ कि। अनि त्यसो गर्न त वास्तवमा यसो हेर्दै जाँदाखेरि त संस्कृत त नेपालमा पो जन्मिएर छ। त्यहाँबाट म अमेरिका के अरे ऊ गइनँ, इङ्ल्यान्ड गइनँ। इङ्ल्यान्ड गएँ अनि त्यहाँबाट त मलाई त्यहाँ नेपालमा चाहिँ के अरे यो खस भाषादेखि बाहेक हो कि, खस भाषा जुन तिमीहरूको नेपाली छ त्योदेखि बाहेक अरू कोही भाषाको केही प्रभाव छ त्यहाँ भनेर चाहिँ मलाई चाहिँ अक्सफोर्ड युनिभर्सिटीले चाहिँ पैसा दिएर चाहिँ बोलाएर बोल्न लगायो। अन्त यसो किन छैन? छ त हाम्रो त यहाँ के अरे मङ्गोल भाषा छ त हाम्रो यहाँ, गुरुङ, राई, लेप्चा के अरे अरूहरूको चाहिँ शेर्पा भाषा छ भनेर त्यहाँ भाषण गरेँ। भाषण गरिसकेपछि अनि त्यहाँबाट त भाषण सकिसकेपछि त्यहाँको विद्वानहरूले मलाई के भन्यो भने अङ्ग्रेज विद्वानहरूले चिया खाँदैथ्यौँ, चियामा खाने बेलामा भने तारानाथजी संसारको सबभन्दा राम्रो भाषा तपाईँले के अरे इङ्ग्लिस भन्नुभयो, किन भने भनेर सोध्नु हो नि। संसारको सबैले पढ्नुपर्ने, सबैले बुझ्ने धेरै कुराहरू भएको, सभ्य र संस्कृति जान्ने, सबैलाई सिकाउने चाहिँ अङ्ग्रेजी हो नि भनेर भने। त्यो होइन, तपाईँ त्यस्तो देशबाट आएर पनि हामीले भन्ने त्यस्तो तपाईँ के अरे तपाईँको आएको ठाउँ के अरे झापा, नेपाल सगरमाथाको देश होइन, जन्मेको झापा होइन, उहाँबाट कहाँ अरे अर्घाखाँची। अर्घाखाँची त अर्कै होला, अर्घाखाँची। अनि त्यो अर्को चाहिँ त्यो त्यसको छेउको अर्घाखाँची गुल्मी चाहिँ मेरो बुहारी भएको ठाउँ, त्यसको माइती। त्यो अर्घाखाँची पो त, त्यो अर्घाखाँची तिमीहरूको नेपालमा छैन? त्यहाँको संस्कृत भाषा त्यहाँ जन्मेको, किनभने तिमीहरूको के अरे पणेना भन्ने गाउँ त्यहीँ छ, पाणिनी त्यहीँ जन्मेका थिए। र पाणिनी जति ठुलो व्याकरणकार संसारमा कुनै पनि छैन। उनले चाहिँ संस्कृतको जुन व्याख्या गरेको छ त्यस्तो राम्रो व्याकरण कसैले पनि आजसम्म लेख्न सकेको छैन, वैज्ञानिक व्याकरण। तिमी त अब पढ्छौ, अब वैज्ञानिक व्याकरण कस्तो छ भनेदेखि उसको सबै वैज्ञानिक किसिमले लेखेको छ र संस्कृतको चाहिँ कुनै यस्तो ध्वनि छैन जुन ध्वनिको चाहिँ अर्को किसिमको छ। जस्तो अङ्ग्रेजीमा हेर्नु त सिएचको के हुन्छ उच्चारण, च पनि हुन्छ, स पनि हुन्छ, सिकागो हो कि, च पनि हुन्छ, चार्ज पनि हुन्छ, च पनि हुन्छ, स पनि हुन्छ, क पनि हुन्छ, क पनि हुन्छ, मोनार्क होइन, एक एसिएची एक हो कि। भनेपछि यस्तो पनि कुनै भाषा हुन्छ संस्कृतमा जे छ अक्षर त्यही हुन्छ, अरू कुनै ध्वनि लेख्य जे हो पनि त्यही हुन्छ। स छ भने स नै हुन्छ, क छ भने क नै हुन्छ। तारानाथ लेखेको छ भने त्यसलाई कसैले पनि कराकाट भन्दैन, भन्छ त, तर इङ्ग्लिसमा त भन्छ। त्यसकारण संस्कृत नै हो संसारको सबभन्दा भाषा। त्यो सबै गरेको चाहिँ पाणिनीले व्याकरण लेखेर, पाणिनीको व्याकरण अब तिमी त ऊ गर्दैछौ, भाषा वैज्ञानिकमा पिएचडी गर्दैछौ, हेर न भनेर अनि मलाई चाहिँ
तिनी गोराहरूले त्यहाँ त्यसरी चाहिँ मैले थाहा पाएँ। भनेपछि त म त त्यस्तो रहेछु। र नेपाली त पछि त संस्कृतको ऊ पो रहेछ, उद्गम स्थल हो कि नाति। अनि कस्तो राम्रो भनेदेखि नेपालीमा पनि त्यस्तै हुन्छ। हुन्छ त तपाईँको शुभ नाम? टीकाराम यात्री। टीकाराम यात्री लेख्नुहोस् त। त्यसलाई कसैले पिकाराम प्याट्री भन्न सक्छ? सक्दैन। टी छ भने टी नै हुन्छ, का छ भने का नै हुन्छ, कुनै अरू हुँदैन। त्यो के भएको? त्यो संस्कृतले गर्दा भएको। हाम्रो पनि त्यही हो है। तर इङ्ग्लिसमा त जे पनि हुन्छ है। त्यस कारण इङ्ग्लिस होइन, संस्कारको सबभन्दा उच्च कोटिको भाषा। व्याकरणकारले गर्दाखेरि, पाणिनीले गर्दाखेरि पाणिनीको व्याकरण भएको संस्कृत हो। अनि संस्कृतबाट चाहिँ हामी नेपाली आएको हुनाले नेपाली त्यस्तै भाषा भनेर चाहिँ अनि त्यहाँबाट थाहा पाएँ मैले। अनि आफू पनि सचेत भइ गएँ क्या। अनि नेपालीमा चाहिँ शुद्ध हुनुपर्छ भन्नेतिर लागेको म, त्यसैले हो त्यो। त्यसैले तपाईँको त्यो त्रिवेणी जस्तो भयो होइन, अङ्ग्रेजी पनि नेपाली पनि संस्कृत पनि। संस्कृत पनि राम्रो भएर। अनि तपाईँले त्यो अङ्ग्रेजी नपढ्या भए संस्कृत यति समृद्ध रहेछ भन्ने थाहा हुँदैन थियो। कहिलेकाहीँ त अर्थ पढ्दाखेरि यता थाहा हुने थिएन। कसै थाहा हुनु? अङ्ग्रेजीलाई नै मान्ने थिएँ, के गर्नु थियो? संस्कृत सानैदेखि पढाउनु भयो मलाई। अहिले के एउटा नाम झब गिँडा दस दस खपसेर दस भनेर सानैदेखि पढाएँ। अनि वेद पढाएँ, फेरि वेद पढाएँ, सानैदेखि पढाएँ। वेद पुरा पढिसकेपछि अनि मैले संस्कृत के अरे अङ्ग्रेजी थालेको। त्यस्तो भएको हुनाले चाहिँ मलाई संस्कृतप्रति एकदम रुचि छ। त्यति बेलै बेलायत जाँदाखेरि लेखिएको, बेलायततिर बरालिँदा हो 26 सालमा मदन हो नि। त्यहाँ गएपछि हो नि, त्यहाँ गएपछि त भएको त। अनि त्यहाँ झर्रो पनि आयो बेलायततिर बरालिँदा। त्यो झर्रोको चाहिँ त्यो एउटा विधानै छुट्यो आयो नि, विधानै छुट्यो। मेरो मित्र छन् बालकृष्ण पोखरेल भन्ने, के अरे विराटनगरमा। उनी पनि त्यस्तै नेपाली शुद्ध हुनुपर्छ भन्ने म पनि। अनि उनीले नै झर्रो भन्ने शब्द राखेका। म त शुद्ध नेपाली भन्दै थिएँ। उनले भने जस्तो झर्रो छेत्री भन्नेको चाहिँ शुद्ध छेत्री हो, त्यस्तै हामी झर्रो राखौँ न। त्यसो भएपछि हाम्रो एउटा नयाँ नाम पनि हुन्छ भने उसले हुन्छ भनेर म पनि माने। अनि झर्रो नेपाली भनेर हामी चाहिँ कोशराज रेग्मी, के अरे गणेश प्रसाद भण्डारी, उनका भाइ कोशराज रेग्मीका भाइ चुडामणि बन्धु, बल्लभमणि दाहाल, अनि हामी सबै भएर चाहिँ अनि थाल्यौँ। अनि एउटा पत्रिका निकाल्यौँ, नौलो पाइलो। नयाँ पाइलो होइन, नौलो पाइलो भनेर चाहिँ नौलो गरेर चाहिँ अनि गर्दै अनि हामी चाहिँ अगाडि बढ्यौँ। नयाँ भने त त्यो नैबाट बनायो होला, त्यो हिन्दीकै प्रभाव। नयाँ पनि ठिक छ, तर के भने नौलो नयाँ गरौँ, नौलो गरौँ न। एउटा हुन्छ नि, रमाइलो गर्नु पऱ्यो नि। अलिअलि विस्तृत चाहिँ हुन थाल्यो होइन है। अलिअलि पुराना कुरा चाहिँ त्यति पहिलेकै जस्तो तीक्ष्ण स्मरण शक्ति चाहिँ अलिक क्षीण हुँदै गयो होइन? गएको छैन, के हुन्छ हुँदैन। हामी लागिरहनुपर्छ नि होइन। तपाईँको कतिपय लेखिएका कुराहरूमा त्यो प्रमाणहरू नि तलमाथि, त्यो नियतवश होइन कि बिर्सिएर के अहिले पनि उत्तिकै सक्रिय रूपमा लेख्नुहुन्छ। त्यो लेखिएका कुरामा कतिपय तिथिमितिहरू चाहिँ अलिक गडबड देखिन्छ कि कहिलेकाहीँ हुन्छ। त्यो चाहिँ हुन्छ, त्यो मान्छेमा हुने नै हो नि। अब फेरि धेरै भाषा हुँदैन नि त, एउटै भाषा भइदिए भए हुन्छ त। अब मलाई कहिले उहाँ स्पेनमा गएँ बुद्धिज्म पढाउन, स्पेनमा गएँ बुद्धिज्म पढाएँ है। अमेरिका गएँ नेपाली र अङ्ग्रेजी पढाएँ है। कहाँ गएँ के पढाएँ है। गर्दै गर्दा फ्रेन्च पढाएँ। यसो गर्दा गर्दै अनि त्यहाँ हुने नै भयो नि। तपाईँले राजा महेन्द्रको कविता समालोचना गर्दा भनेको रुखो समालोचना गर्दा 3 महिना त जेलै पनि पर्नु पर्यो। वास्तवमा उनको आलोचना गरेर म जेल परेको होइन। कसरी त? चाँदनी शाहको पनि गरेँ त मैले त। त्यो के गरेँ भनेदेखि यो हाम्रा अरू छन् नि जान्नेहरू, भुरे ठाकुरेहरू, उनीहरूले चाहिँ कुरा लगाएर चाहिँ मलाई जबरजस्ती अनेक जाल जेल गरेर मलाई पारेका हुन् भित्र। राजाले थाहा पाइसक्ने बित्तिकै त छोडिदिए नि मलाई। राजाले भेट्ने बित्तिकै त जेलमै भेटे नि उनले त मलाई। जेलमै भेटेर जब कुरा भइसकेपछि हो तपाईँले त जबरजस्ती थुनेछ नि, यिनीहरूले हुँदैन भनेर निकालिदियो भने उसेल निकालिदियो भने आफै जेलमा भेट्न आयो भने। राजा त मजाको थियो त्यो मान्छे त। रानी त झन् मजाकी, झन् पढाएँ मैले 4 वर्ष उनलाई त पद्मकन्यामा। रत्नलाई? रत्न होइन, उसलाई चाँदनीलाई, ऐश्वर्यलाई 4 वर्ष पढाएँ त मैले उनले। उनीहरू त मलाई बाटामा भेट्ने बित्तिकै गाडी रोक्थे। के अरे रत्नराज र लक्ष्मी र महेन्द्र गाडीमा जाँदा बित्तिकै ठ्याक्क रोक्थे मलाई। बाटोमा घुम्थेँ नि म, बाटोमा ठ्याक्क रोकेर त तार नान्जी भने
यसो गरेर राजा गएर नमस्कार गऱ्यो अनि त्यहाँबाट त के छ हालखबर भनेर सोध्थेँ त्यस्तो गर्छ भनेर त्यस्तो उस्तो मेरो साह्रै राम्रो सम्बन्ध थियो नि भित्र पनि बोलाइरहन्थे मलाई त्यस्तो केही त्यसकै आरोप लाउँछन् कि तपाईँलाई अलिअलि पुछ्यो अलिअलि बोलायो अलिअलि सम्मान दियो भने चाहिँ लुटुपुटु भएर जे पनि लेखिदिने होइन भने चाहिँ रुखु चर्कै लेख्ने होइन त्यो भनेर लेखे होइन म चाहिँ त्यो मन लागेको कुरा लेखिहाल्थेँ कि जेसै भनोस् भनेर गर्थेँ नि नभए कहाँ त्यस्तो हो र तर मजाको थिएँ राजा मन लागेको कुरा लेख्नुहुन्छ भन्ने त तपाईँले 5-6 महिना अगाडि अन्नपूर्ण पोस्टको साप्ताहिक परिशिष्टाङ्क फुर्सदमा लेखेको विषय कति विवाद भयो कुकुरको विषयमा लेख्दाखेरि कुकुर पाल्नेहरू चाहिँ बौला हुन् भनेर भन्नुभएको थियो नि लेख्नुभयो त लेख्नुभयो कत्रो चर्चा भयो चर्चा पनि भयो आलोचना पनि भयो हो नि त्यो कुकुर पनि पाल्छु मान्छेले पाल्नु नि त्यो ध्यान छैन वैयक्तिक स्वतन्त्रता हो नि त्यो त होइन वैयक्तिक स्वतन्त्रता भनेर जे पाए त्यही पाल्ने अहिले पनि तपाईँ त्यसमै हुनुहुन्छ घरै हुनुहुँदो रहेछ मान्छे अनि अरू सब ठिक छ लु सोध्नुहोस् अरू के सोध्नु छ तपाईँसँग यो सोधाइ नै यस्तै अनौपचारिक त हो नि सौन्दर्य भनेकै ठिकै छ एकदमै बसेर भलाजमी पल्टिएर लो के छ तारनाथजी तारनाथ सर भन्नुहोस् भन्नुमा मजा आउँदैन नि त मजा आउँदैन त्यो त राम्रो हुँदैन सत्य पनि हुँदैन है सत्य कुरा पत्ता लगाउनलाई यस्तै रमाइलोसँग कुरा गर्नुपर्छ भैरव रिसालजी आउनुभएको थियो क्या करिब 1 महिना अगाडि यही कार्यक्रममा उहाँले कार्यक्रमकै सिलसिलामा भन्नुभएको थियो क्या 90-94 वर्षको मान्छेलाई यति अनुभव हुन्छ यति अनुभूति हुन्छ त्यो 1 घन्टाको संवादमा के चाहिँ आउँछ र त्यसैले दर्शकले पनि यो कुरा चाहिँ छुटो भनेर ठान्नु हुँदैन त्यो यसै कुराकानी नै मलिलो कुराकानी हुन्छ नि भन्नुहुन्थ्यो क्या त्यस्तै कि हो नि अवश्य हो अब 84-85 वर्षको मान्छेसँग कति कुरा गर्नु यो छुट्छ ऊ छुट्छ त भन्ने भइहाल्छ हो नि ऊ छुटिहाल्छ नि जीवन दृष्टि चाहिँ अलिक पाको हुँदै गएपछि फेरिन्छ जीवन दृष्टि चाहिँ राम्रो हुँदै जाँदो रहेछ परिपक्व हुँदै जान्छ पाको हुँदै गएपछि परिपक्व हुँदै जान्छ तर थकान चाहिँ सुरु हुन्छ थकान सुरु हुन्छ जीवनप्रतिको मोह उत्तरार्धतिर झन् हुन्छ जीवनप्रति मोह हुन्छ असाध्यै हुन्छ हिन्डुलमा समस्या छ खानपानमा समस्या छ कि सबै हजुर कस्तो छ स्वास्थ्य के छ के बा स्वास्थ्य अवस्था स्वास्थ्यमा केही अलिकति छ कमजोरी जस्तो निन्द्रा लागिरहन्छ धेरै बिर्सिन्छ कुराहरू बढ्ता कुरा गऱ्यो भनेदेखि त्यही कुरा थाकिने काम हुन्छ त्यो मैले अघि त्यही त भने त विस्मृति हुन्छ हुँदैन भन्दा छैन भन्नुहुन्थ्यो नि लेखिएकै कुरा पनि कहिलेकाहीँ उल्टो पुल्टो पर्या हुन्छ कि लेखिएकै कुरा पनि बिर्सिन्छ जम्मै कहिलेकाहीँ यो लेखेको थिएँ मैले भनेर पनि बिर्सिन्छ तर तैपनि अलिअलि मुख्य चाहिँ हुँदैन त्यस्तो मुख्य लडबड हुँदैन तर कहीँ चाहिँ हुन्छ त्यस्तो हुन्छ बाहिरतिर पढाउन जाँदाखेरि तपाईँ त थुप्रैतिर भिजिटिङ प्रोफेसर हुनुभयो अमेरिकाका त त्यहाँ प्राध्यापकहरूलाई पनि पढाउनु भयो होइन त्यसको पनि त्यस्तो एउटा स्मरण एउटा नेपाली मातृभाषी भएको ठाउँको त्यो पनि पहिलो दोस्रो पुस्तामा अङ्ग्रेजी सिकेको हामी त त्यही नै हो बङ्गालीहरू बरु 11 पुस्तादेखि उनीहरू अङ्ग्रेजी सिकाहरू होइन अनि त्यो मान्छेले आएर यहाँ पढाउँदाखेरि भनेर उनीहरूले दिएको त्यो फिडब्याक हुन्छ नि त्यस्तो कुनै अविस्मरणीय क्षण छ उनीहरूले त्यस्तो केही गरेन मैले त्यस्तो पढाउँदाखेरि जब मैले छोरी र छोरा भरेको एकै हो भनेर जब लेख्न थालेँ पढाएँ अनि साह्रै खुसी भयो उनीहरू नभए त उनीहरू त नारीलाई त अलिक हेप्न नै थियो नि संसारभरि नै त्यही छ नि हो कि अनि जब मैले त्यो लेखेँ नि छोरी र छोरा भनेको एकै हो भनेर जब लेख्न थालेँ अनि धेरै खुसी भयो उहाँ अनि झन् नारीहरू त झन् खुसी भयो अरे झन् राम्रो सबैलाई बराबर ठान्यो भनेको होइन पहिलेको संवादमा तपाईँ अलिक खुल्नु भएको थियो क्या अहिले पनि नखुल्या भने होइन त्यो तपाईँको त्यो बडा बिम्बाका विषयमा त्यहाँ पढाउँदाखेरि तपाईँको नेपालीलाई नेपाली पढाउनु नेपालीलाई अङ्ग्रेजी पढाउनु र अङ्ग्रेजहरूलाई अङ्ग्रेजी पढाउनुमा के फरक हुने रहेछ नेपालीलाई नेपाली पढाउनुमा पनि रमाइलो हुन्छ हो कि नेपाली पढाउँदै गर्दा पनि तिम्रो नेपाली त भन्यौ तर नेपाली यस्तो हुन्छ नि त यो अशुद्ध हुन्छ अशुद्ध र शुद्ध चाहिँ हेर्नुपर्छ आफ्नो भाषामा पनि अब तपाईँ जानुभएको छ आमा घर जानुभएको छ भन्दाखेरि घर जानुभएको आमा हुँदैन नि
घर जाने आमा, घर गएकी आमा हुन्छ नि, गएकी हुन्छ नि, किन त्यो स्त्रीलिङ्गी भयो, त्यो जम्मै चाहिँ हामीले बुझ्नुपर्छ। हामी त्यो याद गर्दैनौँ र त्यो संयुक्त किसिमका जुन शब्दावली छन् तिनीहरूलाई पनि हामी चाहिँ शुद्ध नगरिकन बोल्छौँ, लेख्छौँ, हो कि है। भात खाइसक्नु भयो कि आमा त हुँदैन नि, अलिअलि बरालिन्छ के कुरा, बरालिँदा भने जस्तै हो बरालिन्छ। मैले कुरा एउटा सोच्छु, बराल्नु हुँदैन, त्यो शुद्ध गर्नुपर्छ भनेर चाहिँ मैले एउटा किताब लेखेको छु। त्यो चाहिँ के भयो भन्दाखेरि मलाई गङ्गा हुनुहुन्छ नि उप्रेतीजी, उहाँ चाहिँ ऊ हुने बित्तिकै कुलपति पछि कुलपति हुने बित्तिकै मलाई बोलाउनु थियो उहाँ के अरे प्रज्ञा प्रतिष्ठानमा। र उहाँ एउटा कोठामा लगेर उहाँ र म धेरै बेर कुरा गर्थ्यौँ। कुरा गर्दाखेरि जहिले पनि भाषा सम्बन्धी नै कुरा हुन्थ्यो। अनि उहाँले भाषा सम्बन्धी त्यो कुरा भएपछि त्यहाँबाट त त्यसलाई रेकर्ड गर्नुभयो। अनि त्यहाँबाट त एउटा किताब छापिदिन्छु म तपाईँलाई भन्नुभयो, यो शुद्ध पारेर चाहिँ छाप्नुहुन्छ। अन्त सजिलो नेपाली भनेर चाहिँ उहाँले एउटा किताबै निकालिदिनु भयो। छक्क परे, खुसी भएँ म। अन्त त्यो सजिलो नेपाली निकालेपछि त्यसमा मैले यही कुराहरू लेखेको छु। यो संयुक्त शब्दहरूलाई शुद्ध पार्ने कसरी, त्यो र अर्को संयुक्ताक्षरको चाहिँ कत्रो महत्त्व छ संस्कृतमा। संयुक्ताक्षर भएकै हुनाले चाहिँ संस्कृत चाहिँ शुद्ध हुन्छ नि, हो कि। संयुक्ताक्षर नभएको भए एकै ठाउँ मिलाएर लेख्ने ऊ व्यवस्था नभइदिए भएदेखि जोड्ने के त्यो नभइदिए भएदेखि संस्कृत यति राम्रो हुने थिएन नि, त्यो अङ्ग्रेजी जस्तै हुन्थ्यो, हो कि। अङ्ग्रेजीमा चाहिँ संयुक्ताक्षर छैन नि। अब इङ्ल्यान्ड भन्यो भनेदेखि इङ्ल्यान्ड हुन्छ, हो कि। ल्यान्ड चाहिँ LAND ल्यान्ड चाहिँ त्यो दुईवटा ऊ आउने बित्तिकै पछिल्लो चाहिँ मा स्ट्रेस हुँदैन, स्ट्रेस्ड र अनस्ट्रेस्ड सिलेबल हुन्छ। उनीहरूको सिलेबलबाट हेर्छन्, हामी संस्कृतमा सिलेबलबाट हेर्दैनौँ, हामी त संयुक्ताक्षरबाट हेर्छौँ, हो कि। संयुक्ताक्षर लेख्छौँ, संयुक्त अक्षर भन्दैनौँ, है। संयुक्ताक्षर पार्छौँ नि, है। त्यो चाहिँ हाम्रो चाहिँ राम्रो छ भनेर चाहिँ हामीले हेर्नुपर्छ। भाषा वैज्ञानिकले त अब संसारभरिको भाषा पढ्छ, बुझ्छ, आधारभूत सूत्र उनै हुन्छन्। नोम चोम्स्कीले त्यही भन्छन्, हामीले कति पढ्छौँ कति बुझ्छौँ। नोम चोम्स्कीसँग सङ्गत भयो? हजुर, नोम चोम्स्कीसँग के त भेटघाट भयो? भएन। त्यो पढ्यौँ हामीले, ठिकै छ, के छ र त्यो त्यत्रो महत्त्वपूर्ण त के छ र त्यसको त। बडा महत्त्वपूर्ण भन्छन् नि नोम चोम्स्कीलाई। उनीहरूले भनौँ न पाणिनि जति ठुलो होइन, त्यो त होइन। त्यो चाहिँ पाणिनि जति उनीहरूलाई नै भन्नु लगाइसकेँ मैले, पाणिनि जति ठुलो संसारमा कुनै छैन भनेर। नोम चोम्स्की के भयो र। बिचमा राख्दाखेरि चाहिँ अहिलेको यो राजनीति समाजलाई तपाईँले कसरी हेर्नुहुन्छ? राजनीति र समाजमा राजनीति बिग्रेको छ। राजनीति बिग्रिया कि राजनीतिज्ञ बिग्रिया? राजनीतिज्ञ बिग्रिया। राजनीति त ठिकै छ, त्यसको नियमहरूलाई पालन गर्दैमा उनीहरू चाहिँ पैसातिर मोहित भएर चाहिँ उनीहरूले गर्नसम्म नचाहिने काम गरेका छन्। अहिले हेर्नु नि, हाम्रो नेपालमा पनि त्यस्तो छ नि, हो कि। नियम पालन गर्दैनन्, पैसै माग्छन्, उल्टो गरिदिन्छन्। अनि त्यसलाई त अनि हामीले त दनक दिनै पर्छ नि, साहित्यकारहरूले त, होइन। तर आँटा आउँदैन, दनक दिने के छुन्ला भन्ने डर हुन्छ। अहिले तपाईँलाई त कहिले डर लाग्थ्यो र कहिले लाग्दैन? लागेन मलाई त। त्यही पनि मैले चाहिँ अहिले अलिकति गरिरहेको छु। मैले मेरो के अरे मेरो अहिलेको नयाँ किताबमा मेरो त्यही छ नि, के अरे के किताब रे, आफैले बिर्सिनु भयो? यस्तो छ, त्यही त भन्दैछु त। अहिले मैले अघि भात खाएँ भने भातमा के थियो भन्ने कुरा पनि बिर्सिन्छु। के तरकारी खायो बिर्सियो? बिर्सिन्छु। खैर, त्यो प्रकाशन भएको विषय त दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, श्रोताहरूले थाहा पाइहाल्नुहुन्छ, पाठकहरूले थाहा पाइहाल्नुहुन्छ। चस्मै लाउनु पर्ने भयो? चस्मा लाउनु खैर, यो पनि एउटा रमाइलो हो नि, हो, बिर्सिँदो। किनभने सधैँ उत्तिकै ताजा तरोज कहाँ हुन्छ र। यसो गरौँ,
अहिले तपाईँको दिनचर्या कसरी बित्छ? तपाईँलाई के भयो भने चाहिँ एकदमै आनन्द लाग्छ, के गर्न पायो भने आनन्द लाग्छ? सुत्न। बुढेसकालमा त निन्द्रै लाग्दैन भन्छन् त मान्छेले। के लाग्दैन थियो, म त सुत्छु मजाले, दिउँसो पनि सुत्छु, बेलुका पनि सुत्छु। सुताइको विषयमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको निबन्ध थियो नि, हो नि, याद छ? निद्रा। निन्द्रा भन्ने, निन्द्रा चाहिँ सबभन्दा ठुलो शत्रु हो भन्नुहुन्थ्यो तपाईँ त। होइन भन्नु त भन्नु हो, तर आज मैले गएर चाहिँ उनलाई भेट्नुपर्छ 100 वर्ष पुग्ने माधव राष्ट्रकविलाई। बिर्सेँ मैले त्यो किताब बनाऊ। तपाईँले लेख्नुभएका कृतिमध्ये सबभन्दा महत्त्वपूर्ण, हुन त सबै उत्तिकै होलान्, बेलायततिर बराली लिँदाले चाहिँ मदन पुरस्कार पनि पायो, कुनलाई उच्च कोटिको भन्ने ठान्नुहुन्छ, मान्नुहुन्छ? बेलायततिर बरालिँदालाई नै भन्छु। किन? पुरस्कृत भएर? पुरस्कृत भए, अरू पनि भएको छ नि पुरस्कृत त छन्। सबै पुरस्कृत भएको छन्, धेरै भएको छन्। अब यो पृथ्वी प्रज्ञा पुरस्कार त पाइसकेँ मैले, कुरै भएन नि। 5 लाख राशिको होइन? सबभन्दा बढी पाएको त्यही हो। केही भन्न छ अन्तिममा दर्शकलाई? मलाई के भन्नु छ भने, नेपाली पाठकहरू हो, तपाईँहरूलाई म आफ्नो मातृभूमिको राष्ट्रियताको बारेमा चाहिँ सधैँ नै माया गरेर अगाडि बढ्नुहोस्। आफ्नो मातालाई बिर्सनु हुँदैन, हाम्रो शिवजीलाई बिर्सनु हुँदैन, नेपाललाई बिर्सनु हुँदैन। नेपाल नै सबै कुरा हो। यो म चाहिँ लम्पसार पर्छु, मेरै नेपाल आमाको काखमा गर्भमा पाउमा पर्छु र म नेपाललाई नै माया गर्छु र नेपाल नै मेरो सबै कुरा हो। र जसरी पृथ्वीनारायण शाहले हामीलाई चाहिँ बाटो देखाउनु भयो, हाम्रा राष्ट्रियताका प्रवर्तकले, त्यस्तै नेपाल आमालाई चाहिँ म माया गर्छु। र मेरा 3 जना जुन छन्, ब्रह्मा विष्णु महेश्वर, बालकृष्ण सम, लेखनाथ पौड्याल र लक्ष्मीप्रसाद देवकोटा, यी तिनीहरूको बारेमा एक-एकवटा कृति लेख्छु भन्ने मलाई थियो कि, तर मेरो सौभाग्यले दिएन। मैले खालि सम र समका कृति मात्रै लेख्न पाएँ, देवकोटाको पनि लेख्न पाइनँ, अनि लक्ष्मीप्रसाद लेखनाथको पनि लेख्न पाइनँ, हो कि। अब अरूको त लेख्ने कुरा त्यस्तै छ, लेख्नुपर्ने हो। अब अहिले 100 वर्ष पुग्नुभयो हाम्रो माधव प्रसाद घिमिरे, हो कि। उहाँ राष्ट्रकवि, उहाँसँग नि मेरो असाध्यै राम्रो सम्बन्ध छ, त उहाँको बारेमा पनि मलाई लेख्न मन लागेको छ, म लेख्छु होला। के भयो भन्दा नि, लक्ष्मीप्रसाद देवकोटाले एउटा लेख्नु भएको छ कि, कस्तो बिर्सिन्छु भने ठ्याक्क अर्को कुनै संवादमा सम्झिनु? गजाधर सोती कि घर बुढी अलक्षिन कि रहेछिन् नगर। यो त भानुभक्तको भयो त, भानुभक्तको पो आयो त, भानुभक्तको आयो, हो कि। त्यस्तो लेख्थे नि उनीहरू। गजाधर सोती कि घर बुढी अलक्षिन कि रहेछिन् नरक जानलाई सबसित विदा आयु हेछिन्। पुग्यौँ साँझमा तिनका घर पुरीमा बास बस्यो, निकालिन् साँझैमा अलिक पर गुजरान गरियो भनेर उनले लेखे। त्यसरी लेखे। अब लक्ष्मीप्रसाद देवकोटाले पनि लेखेका छन् नि, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, मानिसहरूको कद चढी कुन देवपुरीमा जाने हो। उनले लेखनाथलाई असाध्यै माया गर्ने, एकदम श्रद्धा पनि गर्ने। लेखनाथलाई चाहिँ यो उसमा चढेर पालकीमा पालकी भन्छन् होइन त, पालकीमा चढेर त्यसरी मन्दिर गएको देखेर चाहिँ उनले चाहिँ कुन मन्दिरमा जाने यात्री, कुन मन्दिरमा जाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूका पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। यसरी मान्छेको काँधमा चढेर पनि देउता कहाँ जान्छन्, त्यसरी जानु हुँदैन भनेर उनले लेखे। जबकि उनी लेखनाथलाई असाध्यै माया गर्ने, बाबुलाई जस्तै माया गर्ने मान्छेले पनि त्यस्तो लेखे। अहिले टुङ्ग्यौँ ल, समय र सम्वादका लागि धन्यवाद। हवस्, धन्यवाद है। हामीसँग हुनुहुन्थ्यो साहित्यकार डाक्टर तारनाथ शर्मा। उहाँको बसाइ र उपस्थिति नै हाम्रा लागि, दर्शकहरूका लागि प्रेरणादायी हुन्छ, रहनुपर्छ। कुनै समयका एकदमै विद्रोही
प्रगतिशील लेखक सङ्घका अध्यक्ष, लेखेकै आधारमा जेल पनि पर्न सक्ने, आफूले त्रिदेवका रूपमा मान्ने एकजना पात्रलाई, त्यो कृतिलाई, चिसो चुलोलाई झुसीले डकार समेत भन्ने दुस्साहस गर्न सक्ने झर्रोवादी आन्दोलनका प्रवर्तक डाक्टर शर्मासँगको आजको यो बसाइ यति नै। तमसुमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार। It's an AP1 presentation.